भन्न त त्यति मजा लाग्दैन। तर के गर्ने अब नेपाली काङ्ग्रेस त्यस्तै हो। कहिले कहिले बेठिकतिर कुद्दा कुद्दै च्याप जगरमा समातेर ल्याएर अचेटेर उसलाई ठिक काममा अलिक दिन लगाउनुपर्छ, फेरि भागिहाल्छ। हामीले कङ्ग्रेसलाई 46 सालमा 62-63 मा त्यसै गरेर सहकार्यमा ल्यायौँ, फेरि उठिहाल्छ। अलिक भन्न राम्रो लाग्दैन, तर यो सब नेपाली काङ्ग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली कङ्ग्रेसले पटाएको थियो। विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली कङ्ग्रेसले पटाएको थियो। नेपाली कङ्ग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी बिकाऊ मालहरू जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग नेपाली थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्ताहरूसँग कङ्ग्रेसले लागेको छ। अहिलेका नेपाली कङ्ग्रेसका सभापति उहाँका पालामा के भयो, अहिले उहाँ देशभित्र हुनुहुन्न, बाहिर गइरहेका बेला केही पनि भन्दैन। आज बाहिर जानुभएको छ, यहाँ नभएका बेला लखेटो भन्छन्, फेरि किन लखेटो उहाँ आएपछि नै भनौँला त्यो। 7 सालमा लोकतन्त्र आयो, कति आयो, जति आयो नै आयो। र नेकपा एमाले एक्लै जित्दैछ र एक्लै जानी नेकपा एमाले लड्दैछ, एक्लै जित्दैछ। त्यो अनेरासोको बलमा, अनेरासो भ्यूको शक्तिमा हो लोकतन्त्र। काङ्ग्रेसले बुझेको लोकतन्त्र त्यही हो, कम्युनिस्टमाथि प्रतिबन्ध लगाऊ। राणा शासन र काङ्ग्रेसमा के फरक भयो? रिस उठेकालाई प्रतिबन्ध लगाउने, अग्रगामी शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई प्रतिबन्ध लगाउने। काङ्ग्रेसले त्यही गर्यो। मैले किन पशुपतिनाथको कृपा भनेको भने काङ्ग्रेस सरकारमा छैनसम्म त कम्युनिस्ट पार्टीले त दमनका दमन, जेलका जेल, मेलका मेल, दमनका दमन, भूमिगतका भूमिगत, पार्टी खोल्न नपाइने, चलाउन नपाइने प्रतिबन्धित अवस्था बस्नु पर्यो। पञ्चायत र काङ्ग्रेसी राजमा के फरक? काङ्ग्रेसले त्यही गर्यो। हो त्यही कुरा कम्युनिस्टलाई 4 वर्ष प्रतिबन्ध, 9, 10, 11, 12, 4 वर्षसम्म पुरा प्रतिबन्ध। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका नेता साथीहरू, अनेरा सभ्युका नेता साथीहरू र सम्पूर्ण यस केन्द्रीय कमिटीको विस्तारित बैठकमा उपस्थित हुनुभएका विद्यार्थी साथीहरू अर्थात् भाइ बहिनीहरू, तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण घडीमा, अत्यन्तै महत्त्वपूर्ण समयमा यो विस्तारित बैठकको आयोजना गरेर यसमा सहभागी भइरहनु भएको छ। मलाई लाग्छ मभन्दा अगाडि वक्ताहरूले थुप्रै विषयमा प्रकाश पारिसक्नु भएको हुनुपर्छ। यहाँ लामो समयदेखि विद्यार्थी आन्दोलन, युवा आन्दोलन हालेका साथीहरू हुनुहुन्छ, लामो समयदेखि महिला आन्दोलन र पार्टी आन्दोलन पनि हाकेका साथीहरू हुनुहुन्छ। थुप्रै कुराहरू आइसकेको छ भन्ने मैले ठान्छु र मैले अलिक संक्षिप्तमा पनि केही थोरै मात्रै कुरा राखे हुन्छ जस्तो लाग्छ। हाम्रो देशमा आधुनिकताको इतिहास अलिक छोटो छ, लोकतन्त्रको इतिहास छोटो छ, लोकतान्त्रिक आन्दोलनको इतिहास पनि, सङ्गठित इतिहास पनि अलिक छोटो छ। यद्यपि
यस भूभागमा हाम्रा पुर्खाहरूले पूर्वजहरूले जे काम गर्नुभएको थियो दुनियाँमा अरू कसैका पूर्वजले गरेका थिएन। त्यति महत्त्वपूर्ण खोज अध्ययन अनुसन्धान हाम्रा पूर्वजहरूले गर्नुभएको थियो। ज्ञानको शिक्षाको सुरुवात यहीँबाट भएको थियो। अनुभूतिहरूलाई सङ्ग्रहित गर्दै अनुभवको रूपमा अनुभवहरूलाई सङ्ग्रहित गर्दै तिनलाई फेरि व्यवहारमा परीक्षण गर्दै ज्ञानको रूपमा सङ्गठित गर्ने काम र त्यसलाई विस्तार गर्ने काम पनि हाम्रा पूर्वजहरूले गरेका थिए। शिक्षाको पहिलो दियो यहीँ बलेको थियो, धरतीको यसै भूभागमा। गीत सङ्गीत यहीँ सुरु भएको थियो, ज्ञान यहीँ सुरु भएको थियो, कला यहीँ सुरु भएको थियो, साहित्य यहीँ सुरु भएको थियो, सङ्गीत यहीँ सुरु भएको थियो, छन्द यहीँ सुरु भएका थिए, थुप्रै कुराहरू यहाँ सुरु भएका थिए। विज्ञान यहीँ सुरु भएको थियो, ज्ञान यहीँ सुरु भएको थियो। वास्तवमा प्रकृति के हो, सृष्टि के हो, वनस्पति जीवहरू के हुन्, अन्तरिक्ष के हो, ग्रह नक्षत्रहरू के हुन् आदिको खोज अध्ययन अनुसन्धान समेत यही ठाउँबाट भएको थियो। त्यसकारण हाम्रो इतिहास असाधारण ढङ्गले गौरवपूर्ण छ। शिक्षाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा यो त प्रारम्भको थलो नै हो, ज्ञानको ज्योति प्रारम्भ भएको थलो नै हो। यसकारण हाम्रो इतिहासको हिसाबले हामी गरिब होइनौँ, हामी अत्यन्तै सम्पन्न हौँ। हाम्रो नयाँ पिँढीले बुझ्नुपर्ने कुरा के हो भने इतिहासको हिसाबले हामी असाधारण मानव जातिलाई नै योगदान गरेका त्यस्ताहरू हौँ अथवा त्यस्ताका सन्तानहरू। एउटा कुरा। यद्यपि हाम्रो देशमा शिक्षाको प्रारम्भ विक्रम सम्वत 1910 तिरबाट दरबार स्कुल स्थापना भएपछि बोस र के नामका दुईटा अङ्ग्रेजहरू त्यसका प्रिन्सिपल र अध्यक्ष थिए। 1910बाट त्यो सुरु भएपछि औपचारिक शिक्षा र आधुनिक शिक्षाको सुरु भएको लगभग मान्नुपर्ने त्यहीँबाट होला सायद। यद्यपि त्योभन्दा अगाडि शिक्षा, साक्षरता आदि कुराहरू अगाडिदेखि हाम्रा हुने गर्थे। शिक्षा त्यहीँबाट प्रारम्भ भएको होइन, यहाँ विद्वानहरू थिए, त्यसभन्दा अगाडि विद्वानहरू थिए, तर औपचारिक आधुनिक शिक्षाको सुरुवात त्यहाँबाट भएको। विद्यार्थी आन्दोलन त अझ धेरै पछि मात्रै हाम्रोमा सुरु भयो, विद्यार्थी आन्दोलनको रूपमा। खास गरी विद्यार्थी भनेको जहिले पनि नयाँ चेतनाका संवाहक हुने गर्छ। विद्यार्थी नयाँ कुरा सिक्न चाहन्छन्, जान्न चाहन्छन्, उनीहरूमा क्युरियोसिटी हुन्छ र उनीहरूले सधैँ नयाँ नयाँ कुरा थाहा पाउन चाहन्छन्। यसरी उनीहरू नयाँ कुरा पत्ता पनि लगाउँछन् र उनीहरू यथार्थमा विश्वास गर्छन्, अन्धविश्वासमा होइन। कसैले केही भन्यो भने त्यो कुरा हो कि होइन उनीहरू आफू प्रयोग परीक्षण गरी हेर्छन्। त्यसकारण अन्धविश्वासका विरुद्ध, कुरीतिका विरुद्ध, बेठी कुराहरूका विरुद्ध युवाहरू, विद्यार्थीहरू अगाडि बढ्छन्। विद्यार्थीहरूको लक्षण सत्यप्रति निष्ठाका साथ अगाडि बढ्ने हुन्छ र कम्प्रोमाइजिङ एटिट्युड टेन्डेन्सी कम हुन्छ। सत्यप्रति अगाडि बढ्ने, यो यस्तो होइन, यो यस्तै हो भनेर अगाडि बढ्न सक्ने सामर्थ्य उनीहरूसँग हुन्छ। त्यसै कारण विद्यार्थीहरूले आन्दोलन गर्ने कुरा, खालि शैक्षिक मागलाई लिएर मात्रै विद्यार्थी आन्दोलनहरू भएका छैनन् दुनियाँमा। सामाजिक जागरण, सामाजिक परिवर्तन र रूपान्तरणका निम्ति विद्यार्थी आन्दोलनहरू ठुल्ठुला भएका छन् विश्वमा। हाम्रो देशमा पनि जयतु संस्कृतम,
पहिलो विद्यार्थी आन्दोलन जयतु संस्कृतमलाई भन्दा हुन्छ। जयतु संस्कृतम 2004 सालमा, जसमा हामी सँगैका पछिल्लो समयमा हामीले उहाँहरूसँग काम गऱ्यौँ ती विद्यार्थीहरू, त्यसबेला आन्दोलनमा भएका, जयतु संस्कृतिमा आन्दोलनमा भएका त्यसका सङ्गठकहरू, त्यसका आयोजकहरू, कमलराज रेग्मी जस्ता व्यक्तित्व, अथवा कमलराज रेग्मीले त इन्डियामा पनि त्यसलाई जयतु संस्कृतमलाई अगाडि बढाउनु भयो, यहाँ पनि अगाडि बढाउनु भयो, आन्दोलनको नेतृत्व पनि गर्नुभयो र कसरी आन्दोलनलाई अगाडि लाने भन्ने कुराको पनि नेतृत्व गर्नुभयो। त्यसमा हाम्रा सहाना प्रधान 2004 सालमा जयतु सांस्कृतिक आन्दोलन, त्यससँग सम्बन्धित नै आन्दोलनलाई अगाडि बढाउँदा सहाना प्रधान पनि गिरफ्तार हुनुभयो, साधना प्रधान आदि। पछि पो हरेक मान्छे पाएको हुन्छ नि, पछि उमेर डल्दै गएपछि। तर त्यस बेला त उहाँहरू पनि विद्यार्थी हुनुहुन्थ्यो र 2004 सालमा सहाना प्रधानहरू समेतका 80 जनाले एसएलसी दिनुभएको थियो। त्यसमध्ये 4 जना महिला हुनुहुन्थ्यो, जसमध्ये सहाना प्रधान, साधना प्रधान, अङ्गुरबाबा जोशी, भुवन अलिकति नाममा गर्नु, 4वटी महिलाले पनि एसएलसी दिनुभएको थियो र उत्तीर्ण गर्नुभएको थियो, पहिलो एसएलसी ब्याच। यसरी जयतु संस्कृतम त्यसले राणा शासनको विरुद्ध एउटा चेतना ल्याएको थियो, चेतना जगाएको थियो र उनीहरूले त्यो जयतु संस्कृतम खाली संस्कृतसँग मात्रै सम्बन्धित थिए। तिनधारा पाठशाला तपाईँहरूलाई थाहा छ, महेन्द्रको शालिग दरबार मार्गको अन्तिममा त्रिचन्द्रको यतापट्टि त्यो विद्यालय। त्यहाँ पढ्ने विद्यार्थीहरूलाई हरेक दिन नारा लगाउन लाइन्थ्यो खाना खानभन्दा अगाडि। उनीहरूलाई नारा लगाउन सिकाइन्थ्यो, श्री 3 को जय होस् भनेर नारा लगाउन सिकाइन्थ्यो, अनि मात्रै खाना खानुपर्थ्यो। अनि त्यहाँका विद्यार्थीहरू चाहिँ श्री 3 को क्षय होस् भनेर नारा लगाउँथे। उनीहरूलाई नारा जय होस् भन्न सिकाइन्थ्यो, उनीहरूले चाहिँ क्षय होस् भनेर नारा लगाउँथे। अनि यसो सुने के भन्छ नि विद्यार्थीहरू, अनि के भनेको नारा लाउ त भनेर, श्री 3 को क्षय होस्, श्री 3 को क्षय होस् भन्थे। अनि होइन जय होस् भन्छ नि के भन्छन् यिनीहरू भनेर, अनि सुन्नु भएन, त्यही भनेको श्री 3 की क्षय। यसरी राणा शासनको विरुद्धमा उनीहरू एउटा विद्रोह बोल्थे। त्यसपछि उनीहरूलाई गिरफ्तार गर्ने, जेलमा राख्ने, जेलबाट छोड्दाखेरि उनीहरू छुट्न नमानेर हाम्रा माग पुरा गर अनि मात्रै जान्छौँ भनेर धरना कसेर बसेर उनीहरूलाई विभिन्न ठाउँमा बलजफ्ती पुर्याएर छोड्ने कामहरू पनि गरिएको थियो। अथवा हामीसँग विद्यार्थी आन्दोलनको इतिहास त स्वाभाविक रूपमा अलिक लोकतान्त्रिक जागरणको इतिहास अलिक छोटै छ। खास गरेर नेपालमा राजनीतिक हिसाबले राणा शासनका विरुद्धमा भएको आन्दोलनबाट जनताको आन्दोलन चाहिँ आन्दोलनको रूपमा अगाडि बढेको देखिन्छ। त्यसमा बैतडी बजाङ कताको वीर बाँकावीर भन्ने बाँकावीरले पहिलोपल्ट राणा शासनका विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेर उनी पहिलो शहीद हुन्। पहिलो शहीदको सम्बन्धमा अलिकति कन्फ्युजन पनि छ, चर्चा नभएर पनि हो। बाँकावीर नेपालको राजनीतिक जागरण र स्वतन्त्रता प्राप्तिको, अधिकार प्राप्तिको आन्दोलनको, सङ्गठित आन्दोलनको पहिलो शहीद। त्यसपछि अनेक आन्दोलनहरू हुँदै गए। पछि हामी लखन थापा विद्रोहलाई लिन सक्छौँ, योगमायाको विद्रोहलाई लिन सक्छौँ, अरू विद्रोहलाई लिन सक्छौँ, अथवा मकैको खेती पर्वलाई लिन सक्छौँ। कृष्णलालको मकै खेती सम्बन्धी पुस्तकलाई एउटा जागरणको प्रतीकका रूपमा लिन सक्छौँ। लाइब्रेरी काण्डलाई लिन सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाहरूलाई
लाइब्रेरी खोले बापत सजाय भएको थियो। त्यसपछि युवा विद्यार्थीहरूले नै अरू प्रकारका प्रयासहरू गरेको थियो र युवा विद्यार्थीहरूले नै त्यस बेलाका युवाहरू उनीहरूले 1991 सालमा प्रजा परिषदको स्थापना गरेका थिए। उनीहरूमध्ये त्यस आन्दोलनको लपेटामा 4 जनालाई 97 सालमा मारेको थियो। तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि त्यस विरासतलाई विद्यार्थी आन्दोलनको रूपमा जयतु संस्कृतमले अगाडि बढायो र जयतु संस्कृतम अहिले पनि एउटा ट्रेन्डको रूपमा जयतु संस्कृतमको एउटा धार कता कता के गर्दै हुनुहुन्छ हामीसँग पनि सम्पर्क त छैन, तर गर्दै हुनुहुन्छ केही मान्छेहरू। फेरि पनि जयतु संस्कृतमलाई उहाँहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको उद्देश्य के छन्, कतातिर पुगेको छ, त्यसको धार कता पुगेको छ त्यो आफ्नो ठाउँमा होला। तर म अनेरा सुबियुका साथीहरूलाई के भन्न चाहन्छु भने यो 97 सालको विद्रोहदेखि गङ्गालाल लहरुको बलिदानदेखि लिएर जयतु संस्कृतमसम्मको विद्यार्थी आन्दोलनको इतिहास, शैक्षिक आन्दोलनको इतिहासका उत्तराधिकारी तपाईहरू हो। त्यति बेलाको चेतना त्यसै रूपमा हुन्थ्यो, आजको चेतना यसै रूपमा हुन्छ। तर एउटा कुरा म तपाईहरूलाई भन्न चाहन्छु, नेपालमा विद्यार्थीहरू सदैव अगाडि छन्, सदैव अगाडि छन्। राजनीतिक नेताहरू जत्तिकै, राजनीतिक नेताहरू कतिपय 7 सालभन्दा पछि आन्दोलन अपुरो अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हुन्, युवा नै थिए अथवा विद्यार्थीहरू हुन्, उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई बेमदत्त पन्तको टाउको काट्ने काम गर्थ्यो। अलिक भन्न राम्रो लाग्दैन, तर यो सब नेपाली काङ्ग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो। विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो। भन्न त त्यति मजा लाग्दैन, तर के गर्ने अब, नेपाली काङ्ग्रेस त्यस्तै हो। नेपालमा विद्यार्थीको हिसाबमा विद्यार्थी सही। यद्यपि गङ्गालाललाई पनि मारेको थियो, तर राजनीतिक आन्दोलनको सन्दर्भमा मारेको थियो। 2008 साल कार्तिक 20 गते चिनिया काजीको गोली हानेर हत्या गर्दा वीर विश्वेश्वर गृहमन्त्री हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइराला, जसलाई वीर विश्वेश्वर भनिन्छ, महामानव भनिन्छ। त्यति बेलाको विद्यार्थी सङ्गठन कत्रो थियो, विद्यार्थी कति थिए, कति मान्छे मैदानमा उत्रिया हुँदा हुन, तर त्यति सहन नसकेर गोली चलेको थियो र हत्या भएको थियो। अहिलेका नेपाली काङ्ग्रेसका सभापति, उहाँका पालामा के भयो, अहिले उहाँ देशभित्र हुनुहुन्न, बाहिर गइरहेका बेला केही पनि भन्दैन। आज बाहिर जानुभएको छ, यहाँ नभएका बेला लखेटो हुन्छन्। फेरि किन लखेटो, उहाँ आएपछि नै भनौँला त्यो। नेपाली विद्यार्थीहरू यो भनेर सोध्यो। अर्को यसको विशेषता के छ भने, मैले केही विशेषता भनिसकेँ। यो राजनीतिक जागरण, विद्यार्थी जागरण र विद्यार्थी आन्दोलनको जयतु संस्कृतम वा त्योभन्दा अगाडिदेखिको विद्यार्थी आन्दोलनको विरासत यसैमा छ र त्यसको उत्तराधिकारी आजको अनेरा सोभियु नै हो। एउटा नजर अर्को राष्ट्रियताको निम्ति र लोकतन्त्रका निम्ति विद्यार्थी आन्दोलनले असाधारण योगदान गरेको छ। खास गरी अनेरा सोभियुले 17 सालमा फौजी काण्ड भएर नेपाली काङ्ग्रेसले गलत तरिका अपनायो। फौजी काण्डमा मित्रहरूलाई दमन गर्ने, विरोधीसँग, जो लोकतन्त्रको शत्रु छ, विरोधी छ, उसँग सधैँ घाँटी जोड्ने
नेपाली कांग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी, बिकाऊ मालहरू जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग नेपाली कांग्रेसले थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू यस्ताहरूसँग कांग्रेसले लागेको छ। उहिले होस् कि अहिले होस्, कांग्रेसको जातै होस्। कांग्रेसलाई राम्रो कामका लागि राम्रा शक्तिसँग मिल्न बडो मुस्किलले कहिले कहिले बेठिकतिर कुद्दा कुद्दै च्याप जगरमा समातेर ल्याएर अचेटेर उसलाई ठिक काममा अलिक दिन लगाउनुपर्छ, फेरि भागिहाल्छ। हामीले कांग्रेसलाई 46 सालमा 62-63 त्यसै गरेर सहकार्यमा ल्यायौँ, फेरि उठिहाल्छ। खैर, मैले यो 17 सालको प्रसङ्गमा भनेको नेपाली कांग्रेस कसरी काम गर्छ भन्दा 7 सालमा लोकतन्त्र आयो। कति आयो? जति आयो नै आयो। लोकतन्त्र आयो, राणा शासन गयो, राम्रो भयो। तर त्यसपछि के भयो? 7 साल फागुन 7 गते लोकतन्त्र आयो। 8 साल मङ्सिरमा कांग्रेसका सभापति मोहन शमशेर प्रधानमन्त्री थिए, राणा प्रधानमन्त्री, पहिलेकै प्रधानमन्त्रीलाई कायम राखेका थियो। मोहन शमशेर प्रधानमन्त्रीबाट हटे, मङ्सिरमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। कांग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए र त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। उनले बुझेको लोकतन्त्र, कांग्रेसले बुझेको लोकतन्त्र त्यही हो, कम्युनिस्टमाथि प्रतिबन्ध लगाऊ। राणा शासन र कांग्रेसमा के फरक भयो? रिस उठेकालाई प्रतिबन्ध लगाउने, अग्रगामी शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई प्रतिबन्ध लगाउने। कांग्रेसले त्यही गर्यो। धन्न धन्न अरू कुरा आफ्नो ठाउँमा छ। पशुपतिनाथकै कृपाले भयो। 12 सालको अन्तिममा कांग्रेस ढल्यो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो, कम्युनिस्टमाथिको प्रतिबन्ध खुल्यो। मैले किन पशुपतिनाथको कृपा भनेको भने कांग्रेस सरकारमा छैनन्जेलसम्म त कम्युनिस्ट पार्टीले त दमनका दमन, जेलका जेल, मेलका मेल, दमनका दमन, भूमिगतका भूमिगत, पार्टी खोल्न नपाइने, चलाउन नपाइने प्रतिबन्धित अवस्था बस्नु पर्यो। पञ्चायत र कांग्रेसी राजमा के फरक? कांग्रेसले त्यही गर्यो। हो त्यही कुरा कम्युनिस्टलाई 4 वर्ष प्रतिबन्ध, 9, 10, 11, 12, 4 वर्षसम्म पुरा प्रतिबन्ध। 9 साल, 10 साल, 11 साल, 12 साल कांग्रेसले प्रतिबन्ध लगायो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि प्रतिबन्ध उहाँले तुरुन्तै आउने बित्तिकै प्रतिबन्ध खोल्नु। टङ्कप्रसाद आचार्य वास्तवमा प्रजातन्त्रका लागि लडेका, त्यतिबेरै मार्थे, त्यतिबेरको सांस्कृतिक हिसाबले, सांस्कृतिक मान्यताको कारणले बचेका मान्छे। त्यसो भएर टङ्कप्रसाद आचार्यले प्रतिबन्ध फुकुवा गरे। टङ्कप्रसाद आचार्यको लोकतान्त्रिक मूल्य मान्यताप्रतिको विश्वास र आचरणलाई धन्यवाद दिनुपर्छ। टङ्कप्रसाद आचार्यले अरू त्यस्ता लोकतन्त्रलाई सुदृढ गर्ने कामहरू, अनेक संस्थाहरूको रचना गर्ने ती कामहरू गरे। अहिले ती सबै इतिहासमा मान्न हुन्छ। तर 17 सालमा जब दलमाथि प्रतिबन्ध लाग्यो, राजा महेन्द्रले शासन हातमा लिए, त्यसपछि बोल्ने कसैको होती भएन। कांग्रेस त 3 घाम सुकाएको कर्कलो जस्तो थियो, लल्याट बोल्ने होती थिएन। नेताहरू जेलमा थिए, कोही पञ्चायततिर मिले, कोही उता। अनि कांग्रेसले के भन्छ?
कांग्रेसका नेताहरू, कांग्रेसका महामन्त्री तुलसी गिरी पञ्चायतका जननी भन्छ, पञ्चायतकी आमा हुन गए। जेन्डर परिवर्तन आज मात्रै गरे, आज ठेटाहरूले गर्ने गरेका छन्। त्यो जेन्डर परिवर्तन उहिले काङ्ग्रेसका महामन्त्रीले नै गरेका थिए। डाक्टर तुलसी गिरी पञ्चायतकी आमा हुन गएका थिए काङ्ग्रेसको महामन्त्री छोडेर। विश्वबन्धु थापा आदि, म सही नाम लिन चाहन्छु, आदि काङ्ग्रेस राजासँग मिलेर पञ्चायत टिकाउनतिर गए। कम्युनिस्टले दीपावली गरे भन्छन्। कम्युनिस्टले दीपावली गरेन गर्दैन प्रतिज्ञा मनाउँदाखेरि कहिल्यै पनि कम्युनिस्ट पार्टी प्रतिगामीहरूको मध्यार कहिले पनि हुँदैन, सधैँ अग्रगामी दृष्टिकोण राख्छ। घुसपैठिया तत्त्वहरू अब कहिले कहिले अहिले पनि त हुन्छ नि। कम्युनिस्ट पार्टीबाट एमाले माधव नेपालले छोडे, कम्युनिस्टले छोडेको छ र एमाले, कम्युनिस्टले एमाले छोड्छ, कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता पतुर मान्छे, प्रतिक्रियावादीहरूका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरूले एमाले छोड्छ। कम्युनिस्टको बर्को ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र? बर्को ओढेर कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेको विचार हो, व्यवहार हो, आचरण हो। यो कुरा नभुल्नु। त्यसो भए हुनाले पनि त्यस्तो खालको योजना बनाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। मैले अर्को धन्यवाद दिनुपर्छ। मैले सुने 10वटा जिल्लामा मात्रै बाँकी छ। सुनिताजीले त्यही भन्नुभयो, 10वटा जिल्लामा हाम्रो पुनर्गठन बाँकी छ। तर सबै जिल्लामा चाहिँ पुनर्गठन भइसकेको छ, नयाँ नेतृत्व आइसकेको छ भन्नुभयो। त्यसको लागि पनि म जिल्ला नेतृत्व जो यहाँ हुनुहुन्छ, आउनु भएको छ, उहाँहरूलाई चाहिँ फेरि एकचोटि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको कार्यकाल चुनौतीपूर्ण छ, तर चुनौती मात्रै छैन, अवसर पनि छ। हो, त्यो अवसरलाई उपयोग गर्दै तपाईँले चाहिँ सफलतापूर्वक कार्यकाल चाहिँ राम्रो ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब अनेरासो बिउलाई कस्तो बनाउने, के बनाउने भन्ने कुराहरू मैले अघि पनि भने तपाईँहरूको काममा छ। त्यसो भए हुनाले तपाईँले गम्भीरतापूर्वक चाहिँ अनेरासो बिउलाई लिनुभएको होला। तपाईँहरूको प्रिय सङ्गठन, प्यारो सङ्गठन, जनताको लोकप्रिय सङ्गठन अनेरासो बिउ। त्यसो भए हुनाले यसलाई चाहिँ साङ्गठनिक हिसाबले तपाईँले चाहिँ मजबुत बनाउँदै हुनुहुन्छ, साङ्गठनिक संरचना पुनर्निर्माण गर्दै हुनुहुन्छ, यसलाई व्यवस्थित गर्दै हुनुहुन्छ। मलाई लाग्छ फुट र विभाजनको यसमा धेरै असर परेकै छैन। मैले त्यो ठानेको छु, मैले त्यो विश्लेषण गरेको छु। त्यसो भएको हुनाले पनि अब साङ्गठनिक रूपबाट त्यसलाई पुनर्व्यवस्थित गरेर योजनाबद्ध ढङ्गले अगाडि बढेर तपाईँले चाहिँ आफ्नो कार्यकाल पुरै सफल गर्नुपर्छ। त्यसो भएको हुनाले पहिलो क्षेत्र तपाईँहरूको सङ्गठनलाई मजबुत बनाउने, व्यवस्थित बनाउने, प्रभावकारी बनाउने अनि नेतृत्वहरू चाहिँ सक्षमतापूर्वक अगाडि बढ्ने, यो काम तपाईँले प्राथमिकताका साथ गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। दोस्रो, अब अहिले त चुनाव आइराखेको छ। तपाईँहरूको काममा चुनाव जिताउने, एमाले जिताउने, सूर्य चिन्ह जिताउने र देशैभरि सर्वश्रेष्ठ पार्टीको रूपबाट स्थापित गर्ने। त्यसको लागि तपाईँहरू चाहिँ लाग्नु हुनेछ त कुरै छैन, लाग्नुहुन्छ र त्यही ढङ्गले योजना बन्छ। तर अब त्यो सकिएपछि, त्यो चाहिँ सम्पन्न भइसकेपछि, सूर्य चिन्ह हामीले जितिसकेपछि, सर्वश्रेष्ठ पार्टीको रूपबाट नेकपा एमाले बलियो पार्टीको रूपबाट स्थानीय तहमा जितिसकेपछि दोस्रो काम भनेको तपाईँहरूको चाहिँ महत्त्वपूर्ण काम भनेको वैचारिक राजनीतिक काम गर्ने। अनेरासो बिउलाई अब अहिले सबै हिसाबले युक्त जस्तो लागिराखे पनि यदि विचारबाट युक्त बनाउन सकेन, विधिसम्मत ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले चल्न सकेन र सिद्धान्तलाई राम्रो बुझ्न सकेन, नेकपा एमालेको नीति कार्यक्रमलाई चाहिँ राम्रो ग्रहण गर्न सकेन, बुझ्न सकेन र नेकपा एमालेले लिएको चाहिँ सिद्धान्तलाई राम्रोसँग चिन्न सकेन भने अनेरासो बिउमा फेरि द्वन्द्व सिर्जना हुन्छ, विवाद सिर्जना हुन्छ।
त्यसो भएको हुनाले पनि मेरो दोस्रो जोड भनेको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि तपाईले महत्त्वपूर्ण प्राथमिकताका साथ स्कुल सञ्चालन गर्ने। अनेरा सोभ्यू भित्रै पार्टी स्कुल होला त्यहाँ अनेरा सोभ्यूको पनि स्कुल छ। त्यो स्कुल विभागले चाहिँ नि प्रशिक्षण सुरु गर्ने, सैद्धान्तिक प्रशिक्षण सुरु गर्ने, विचारको प्रशिक्षण सुरु गर्ने र अनेरा सोभ्यूलाई चाहिँ नि खुराक दिनु। अनेरा सोभ्यूको शक्तिलाई अझै मजबुत बनाउनको लागि, शक्तिशाली बनाउनको लागि, सुदृढ बनाउनको लागि, विचारयुक्त बनाउनको लागि र विचलित नहोस् भन्नको लागि राजनीतिक वैचारिक प्रशिक्षण चाहिँ तपाईँहरूले गर्नैपर्छ। यो बिना, यो खुराक बिना अनेरा सोभ्यू चाहिँ नि सधैँभरि यही तरिकाबाट बलियो हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो हुनाले यो काम गर्नुहुनेछ भन्ने मैले आशा विश्वास गरेको छु। अब अनेरा सोभ्यूले चुनावमा कसरी लाग्ने चुनावमा पार्टीले त अब धेरै कुराहरू अगाडि सारिसकेको छ, यो पछि आउला। राष्ट्रिय राजनीतिको बारेमा हाम्रो आदरणीय अध्यक्ष कमरेड आउँदै हुनुहुन्छ, उहाँले नै सम्पूर्ण कुराहरू राख्नुहुनेछ। अब चुनावमा अनेरा सोभ्यू कसरी लाग्ने त भन्ने कुराहरूमा मलाई थोरै कुराहरू राख्न मन लाग्छ। खास गरिकन अनेरा सोभ्यूले मैले अघि पनि भने नि जिताउने यो दायित्व चाहिँ गम्भीर दायित्व तपाईँहरूको कानमा भएको हुनाले योजना मसिनो बनाउनुहोस्, विश्लेषण गर्नुहोस्, स्थितिको राम्रो विश्लेषण गर्नुहोस्। कसरी विश्लेषण गर्ने भनेर भन्ने लाग्न सक्छ। तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ, जुन टोलमा बस्नुभएको छ, जुन नगरपालिकामा बस्नुभएको छ, जुन जिल्लामा बस्नुभएको छ, कम्तीमा पनि पार्टीलाई स्थितिको राम्रो विश्लेषण गर्नको लागि, सही विश्लेषण गर्नको लागि, सत्य तथ्यको आधारमा विश्लेषण गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहोस्। सत्य तथ्य विश्लेषण बिना हामी चाहिँ नि ठ्याक्कै चाहिँ नि 100 को 100 पाउँछौँ भनेर अथवा 99% हामी ल्याउँछौँ भनेर भन्न सकिन्छ। त्यसो भएको हुनाले पनि हामीले सत्य तथ्य विश्लेषण गर्नुपर्छ। तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ पार्टीलाई त्यो ढङ्गले एउटा सहयोग गर्नु जरुरी छ, 1 नम्बर। दोस्रो भनेको पार्टीले कार्यक्रम बनाउँछ, कार्यक्रम बनाइसकेपछि त्यो कार्यक्रमभित्र तपाईँहरू पस्नु पर्यो। त्यो कार्यक्रमभित्र पसेर पार्टीले घर दैलो गर्ला, पार्टीले सभा गर्ला, पार्टीले अनेकौं प्रतिबद्धता पत्र जाहेर गरेर त्यसलाई चाहिँ मूर्त रूप दिने काम गर्ला, अथवा जनताको अनेकौं कार्यक्रमहरू हुन्छ। त्यसभित्र तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ, जुन ठाउँमा बस्नुभएको छ, जुन वडा, नगर, गाउँपालिका सबै ठाउँमा, त्यो ठाउँमा तपाईँहरूले त्यही खालको चाहिँ एकाकार गरेर तपाईँहरू त्यहाँभित्र पस्नुहोस्। त्यो योजनाभित्र तपाईँहरू जानुहोस्, अत्यधिक अनेरा सोभ्यूको चाहिँ त्यहाँको सम्पूर्ण पङ्क्तिलाई परिचालित गर्नुहोस् र यसले चाहिँ पार्टीको शक्तिलाई मजबुत गर्छ, भरोसा दिन्छ र जनताको बिचमा चाहिँ साँच्चै नै अनेरा सोभ्यू भन्नेको चाहिँ शक्तिशाली रहेछ भन्ने कुराहरू पनि त्यो विश्वास दिलाउन सकिन्छ, स्थापित गर्न सकिन्छ र नेतृत्व पनि स्थापित हुन्छ। अर्को भनेको चाहिँ कार्यक्रमहरू तय गरिरहँदाखेरि वक्ता बन्नुहोस्, तपाईँहरू वक्ता बन्नुहोस्। अहिले पार्टीले चाहिँ एउटा कुरा गरेको छ, धेरै वक्ता नगर्ने, धेरै अतिथि आसन ग्रहण पनि नगर्ने, मालासाला ल्याउने काम पनि धेरै चाहिँ नगर्ने भनेर भनेको छ। त्यो भनेको मित बेटा अपनाउने, खारोतिर गर्ने, सहज तरिकाबाट अगाडि बढ्ने। त्यसो भएको हुनाले पार्टीसँग जोडेर तपाईँहरू वक्ता बन्न सक्नुहुन्छ। यो काममा पनि लाग्नु। अब अहिले भर्खरै प्रतिबद्धता पत्र कसरी तयार गर्ने भनेर भर्चुअल माध्यमबाट चाहिँ पार्टीले एउटा प्रशिक्षण गरेको छ। हो, त्यो अब प्रतिबद्धता बनाउँदै हुनुहुन्छ उहाँहरू। तल त्यो प्रतिबद्धता पत्र कस्तो बनाउनु पर्छ त, कस्तो वडा बनाउने, तपाईँ बस्नुभएको वडा कस्तो बनाउने, तपाईँ बस्नुभएको नगरपालिका अब कस्तो बनाउने, तपाईँ बस्नुभएको गाउँपालिकाले के काम गर्ने, कस्तो बनाउने, यो राम्रोसँग चाहिँ अब छलफलको विषय बन्नुपर्छ। किन भन्दाखेरि वडा भनेको चाहिँ नि हाम्रो विकासको चाहिँ पूर्वाधार, आधार क्षेत्र हो। आधारको चाहिँ तल्लो कमिटी भनेको आधार र गाउँ नगर वडा भनेको चाहिँ विकासको चाहिँ जग हो। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ योजनाका साथ बनाएर अगाडि बढ्नको लागि तपाईँहरूले पूर्ण रूपबाट सहयोग गर्नुहोस्। कस्तो प्रतिबद्धता पत्र हुनुपर्छ तपाईँहरूको विचार दिनुहोस्, सुझाव दिनुहोस्। यो तपाईँहरूको अधिकारको कुरा हो, तपाईँहरूको हक छ। त्यसो भएको हुनाले मैले अघि आउँदै इन्जिनियर भाइ बहिनीहरू चाहिँ भेटेँ, मैले कस्तो खुसी लाग्यो मलाई। विभिन्न क्षेत्रमा तपाईँहरू विज्ञ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ,
आफ्नो योग्यता हासिल गर्दै हुनुहुन्छ, क्षमता हासिल गर्दै हुनुहुन्छ, तपाईँहरूको डिग्री हासिल गर्दै हुनुहुन्छ। त्यो सबै के को लागि त भन्दाखेरि अब एउटा प्लस पोइन्ट भनेको तपाईँहरूको व्यक्तित्व त बन्छ के अरे व्यक्तित्व तपाईँहरूको निर्माण हुन्छ, तर त्यति मात्रै गरेर पुग्दैन। तपाईँहरूको अध्ययन, तपाईँहरूको ज्ञान, तपाईँहरूको सिप अब यो देश निर्माणमा लाग्ने हो। यो देश निर्माणमा तपाईँले भूमिका खेल्नुपर्छ, टोल निर्माणमा भूमिका खेल्नुपर्छ, नगरपालिका गाउँपालिका बनाउने काममा तपाईँले भूमिका खेल्नुपर्छ। तपाईँहरू जहाँ जहाँ रहनु भएको छ त्यहाँ त्यहाँ तपाईँले भूमिका खेल्नुपर्छ। तपाईँहरूको ज्ञान, तपाईँहरूको सिप, तपाईँहरूको कला, तपाईँहरूको कौशल, तपाईँहरूको भूमिका यो राखेर तपाईँले चाहिँ अब स्थानीय तहमा चाहिँ अब धेरै पनि समय छैन, प्रचारको पनि धेरै समय छैन। 30 गते त हामीले ठक्कै भोट हाल्नै पर्छ। त्यसो भएको हुनाले चाहिँ 27 गतेदेखि मौन अवधि सुरु हुन्छ हो। यो बाँकी समय चाहिँ जसरी योजना बनाएर अगाडि बढ्छ त्यसमा सक्रियतापूर्वक लाग्नुहोस्। 1 नम्बर काम। दोस्रो भनेको तपाईँहरूको अनेरासो भ्यूको आफ्नै काम होला नि त, आफ्नै योजना होला। किन यो विस्तारित बैठकले त यो योजना बनाउँछ नेकपा एमालेलाई कसरी जिताउने। मेरो वडा मै पनि लगाइरहेको छु, अनेरासो भ्यूको बागमतीले दिएको मेरो वडा म जिताउँछु, मेरो पालिका म जिताउँछु। गर्वका साथ हामी भनिरहेछौँ, अत्यन्तै गर्वका साथ तपाईँहरूले भनिराख्नु भएको छ, मैले भनिरहेको छु, सिंह पार्टीले भनिरहेछ, सिंह हाम्रो जनसङ्गठनले भनिराखेको छ। यो नारा सिट पनि छ, सबैको लागि प्रिय पनि छ। त्यसो भएको हुनाले अनेरासो भ्यूको विस्तारित बैठकबाट जे योजना बन्छ त्यो योजनालाई पालना गर्नुहोस्, त्यो निर्देशनलाई पालना गर्नुहोस्। तपाईँलाई चित्त नमुल्न सक्छ, यो नभए यो भएको होला अथवा यस्तो भएको राम्रो हुन्थ्यो होला भन्ने लाग्न सक्छ, तर यति बेला चाहिँ त्यो सम्पूर्ण कुरा छोडिदिनुहोस्। जस्तो योजना बन्छ, जे योजना बन्छ विस्तारित बैठकबाट त्यो योजनालाई तपाईँले आत्मसात गर्नुहोस्, अगाडि बढाउनुहोस्, लागू गर्नुहोस्। मैले भन्न खोजेको चित्त दुखाएर मैले भनेको भएन भनेर बस्ने बेला छैन होइन। चित्त साँगुरो बनाएर मैले यस्तो भनेको थिएँ भुवाउँदै भएन अब म गर्दिनँ भनेर बस्ने बेला छैन। किन एमाले जिताउनुपर्छ, हाम्रो प्रिय पार्टी जिताउनुपर्छ। के को लागि जिताउने? देश बनाउनलाई जिताउने। त्यसो भएको हुनाले अनेरासो भ्यूको धेरै महत्त्वपूर्ण भूमिका छ, निर्णायक भूमिका छ। त्यसो भएको हुनाले तपाईँहरू सङ्गठित रूपबाट एकताबद्ध भएर अत्यन्तै योजनाबद्ध ढङ्गले तपाईँहरू चाहिँ कोही पनि अलिअलि बिरामी छ भने पनि अहिलेदेखि योग गर्नुहोस्, ध्यान गर्नुहोस्, स्वस्थ मन बनाउनुहोस्, शरीर स्वस्थ बनाउनुहोस्। त्यसले तपाईँहरूको रोगसोग सबै हट्छ। चुनाव आइराखेको छ, म रोगी छु, मलाई यस्तो दुखिया छ भनेर बस्नु फुर्सदै छैन। त्यसो भएको हुनाले योग र ध्यानले चाहिँ अलिकति कमजोर त्यो शरीरलाई तगडा बनाउँछ भन्छन्, म पनि अलिअलि गर्छु। त्यसो भएको हुनाले तपाईँहरूले पनि अहिलेदेखि स्वस्थ मन बनाउने, स्वस्थ शरीर बनाउनुको लागि निर्वाचनमा सम्पूर्ण हिसाबले 1 सेकेन्ड पनि